हेलो एभ्रिवान, नमस्ते एन्ड स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल प्राविधिक सहयोगमा। र आजको यो भिडियोमा म तपाईहरुलाई आफ्नो मोबाइलबाट कुनै पनि अनलाइन बिजनेस त्यस्तै अरु बिजनेसको लागि पनि आफ्नो प्रोडक्टको एडभर्टाइजमेन्ट भिडियो कसरी बनाउने यसको बारेमा म तपाईहरुलाई बताउने छु। यसको लागि तपाईले सबैभन्दा सुरुमा आफ्नो मोबाइलको काइनमास्टर एप्लिकेसनलाई ओपन गर्नुपर्ने छ र यहाँ तपाईले प्लसको अप्सन देख्न सक्नुहुन्छ। यहाँ तपाईले प्लसको अप्सनमा थिच्नुपर्ने हुन्छ। अब तपाईले यहाँनेर 16:9 को रेशियोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईलाई यस्तो खालको एउटा ड्याशबोर्ड देखिनेछ। यहाँ तपाईले मिडियामा जानुपर्ने हुन्छ र मिडियामा गइसकेपछि जुन प्रोडक्टको तपाईले एडभर्टाइजमेन्ट गर्न चाहनु भएको हो त्यो प्रोडक्टलाई यहाँनेर सिलेक्ट गर्नुपर्ने हुन्छ, अथवा तपाईले त्यो प्रोडक्टको फोटो खिच्नुपर्ने हुन्छ, अथवा त्यही प्रोडक्ट यदि अनलाइनमा छ भने त्यसको पिक्चरलाई चाहिँ तपाईले यहाँनेर डाउनलोड गर्न सक्नुहुन्छ, अथवा तपाईले भिडियोलाई पनि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ मैले जस्ट स्याम्पलको लागि एउटा पिक्चर डाउनलोड गरेको छु पिक्सल ल्याबबाट, अथवा पिक्साबेबाट चाहिँ मैले कपिराइट फ्री एउटा इमेज लिएको छु। जस्तै तपाईको होटल छ भने कसरी तपाईले आफ्नो कुनै पनि रेसिपीको एडभर्टाइजमेन्ट भिडियो बनाउन सक्नुहुन्छ यसको लागि म तपाईलाई बताउने छु। साथै यसको ठाउँमा तपाईले कुनै पनि घडी त्यस्तै कुनै पनि मोबाइलको पनि एडभर्टाइजमेन्ट गर्न सक्नुहुन्छ। यहाँ तपाईले यसरी आफ्नो प्रोडक्टको फोटो चाहिँ मिडियामा गएर सिलेक्ट गरिसकेपछि अब तपाईले यहाँनेर फोटोमा थिच्नुपर्ने हुन्छ। थिच्नेबित्तिकै यहाँ तपाईलाई सिजर, क्रप त्यस्तै रोटेटको अप्सनहरु माथि देखिने छ भने त्यस्तै मुनिपट्टि यहाँ क्लिप ग्राफिक्स भन्ने अप्सन देखिनेछ। यहाँ तपाईले क्लिप ग्राफिक्समा जानुपर्ने हुन्छ र क्लिप ग्राफिक्समा गइसकेपछि यहाँनेर हेर्न सक्नुहुन्छ तपाईलाई अन सेल भन्ने चाहिँ एउटा यहाँनेर ग्राफिक रहेको छ। यो ग्राफिक चाहिँ तपाईले काइनमास्टरबाट चाहिँ फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। कसरी डाउनलोड गर्ने यसको बारेमा म तपाईलाई अरु भिडियोमा बताउने छु। यो तपाईले डाउनलोड गरिसकेपछि यहाँबाट तपाईले कुनै पनि एउटालाई सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ विभिन्न ग्राफिक्सहरु रहेको छ सेलको लागि। यहाँ म तपाईलाई सुरुमा फर्स्ट ग्राफिक रोज्ने छु। अब यसरी फर्स्ट ग्राफिक रोजिसकेपछि यहाँनेर तपाईलाई यहाँ टेक्स्टको लागि दिएको छ टाइटल टेक्स्ट भनेर साइडमा। यहाँ तपाईले टेक्स्टहरु हाल्नुपर्ने हुन्छ। यहाँ म टेक्स्ट दिने छु स्पेशल अफर इन दशैं भनेर दशैं। त्यसपछि यहाँनेर ए देख्न सक्नुहुन्छ स्मल ए। यहाँबाट चाहिँ तपाईले टेक्स्टको फन्टहरु तपाईले चेन्ज गर्न सक्नुहुन्छ। यहाँ म रोबोटो ब्ल्याक लिने छु फन्टमा। त्यसपछि यहाँनेर तपाईले ओके गर्नुपर्ने हुन्छ। यहाँनेर हेर्न सक्नुहुन्छ फर्स्ट हाम्रो यहाँनेर टेक्स्ट भइसकेको छ। अब सेकेन्ड टेक्स्ट तपाईले दिनुपर्ने हुन्छ। यहाँ तपाईलाई अन सेलको ग्राफिक्समा पनि यहाँ दिएको छ कसरी बनाउने भनेर। यहाँ म लेख्ने छु अब SALE सेल। त्यसपछि यहाँनेर फेरि तपाईले फन्टहरु चेन्ज गर्नुपर्ने हुन्छ। कुनै पनि फन्ट लिन सक्नुहुन्छ। म यहाँ रोबोटो ब्ल्याक नै लिने छु। त्यसपछि ओके गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को तपाईले टेक्स्ट हाल्नुपर्ने हुन्छ यहाँनेर अप टु भनेर, अथवा तपाईले कुनै पनि कुराहरु चाहिँ लेख्न सक्नुहुन्छ। तपाईले अप टु नै हाल्नुपर्ने हुन्छ भन्ने कुरो पनि हुँदैन। तपाईले आफ्नो आवश्यकता अनुसार लेख्न सक्नुहुन्छ। यहाँनेर हेर्न सक्नुहुन्छ। यसको पनि म फन्ट चेन्ज गर्ने छु। यहाँबाट म फन्टमा यहाँनेर मिडियम खालको लिने छु रोबोटो ब्ल्याक भनेर। अब त्यसपछि यहाँनेर हेर्न सक्नुहुन्छ अर्को यहाँनेर तपाईले कति % चाहिँ डिस्काउन्टमा दिइराख्नु भएको छ त्यो प्रोडक्टलाई यहाँनेर तपाईले लेख्न सक्नुहुन्छ। यहाँ जस्तो म 50% दिने छु। त्यस्तै यसको फन्ट पनि म यहाँबाट चेन्ज गर्ने छु रोबोटो ब्ल्याक। त्यसपछि यहाँनेर ओके गर्नुपर्ने हुन्छ। यहाँनेर हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँनेर तपाईले यो डिस्काउन्ट दिनुभएको त्यसै कारणले म यहाँ अफ लेख्ने छु। त्यस्तै यसको पनि फन्ट म यहाँ रोबोटो ब्ल्याक नै लिने छु। यहाँनेर हेर्न सक्नुहुन्छ यति हाम्रो भइसकेको छ। त्यसपछि तपाईले यहाँनेर अब प्राइसहरु लेख्नुपर्ने हुन्छ। फर्स्ट प्राइस कति थियो। अब तपाईले के कुरामा ध्यान दिनुपर्ने हुन्छ भने तपाईले 50% डिस्काउन्ट दिँदै हुनुहुन्छ। त्यसकारण तपाईले RS पुरानो प्राइस तपाईले लेख्नुपर्ने हुन्छ। जस्तो म यहाँनेर 60 लेख्ने छु प्राइस, र यसको फन्टलाई पनि तपाईले चेन्ज गर्नुपर्ने हुन्छ। म पनि यहाँ फन्ट चेन्ज गर्ने छु। यहाँनेर हेर्न सक्नुहुन्छ पुरानो प्राइसमा चाहिँ यसरी काटिदिएको छ, अर्थात् 50% डिस्काउन्ट गर्दा 60 को 50% डिस्काउन्ट सहित यसलाई 30 प्राइस हाल्नु पर्यो। त्यसकारण RS ₹30। अब पनि यसको पनि टेक्स्ट तपाईले अथवा फन्टहरु चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यहाँनेर फन्ट चेन्ज गर्नुपर्ने हुन्छ र ओकेमा जानुपर्ने हुन्छ। अब हेर्न सक्नुहुन्छ यो चाहिँ पुरानो प्राइस 30 मा आइसकेको छ। अब यहाँ तपाईलाई मुनि एउटा टाइटल टेक्स्ट भन्छ। यहाँ चाहिँ तपाईले अर्डर नाउ पनि लेख्न सक्नुहुन्छ। जस्तो अर्डर नाउ भनेर तपाईले आफ्नो यहाँनेर हेर्न सक्नुहुन्छ अर्डर नाउ भनेर यसरी
तपाईले लेख्न सक्नुहुन्छ। अब त्यसपछि तपाईले यहाँनेरि राइटको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि साथ यहाँनेरि हेर्न सक्नुहुन्छ यो एकदम राम्रो बनिसकेको छ र यसमा तपाईले म्युजिकहरु पनि एड गर्न सक्नुहुन्छ। यहाँनेरि अडियोमा गएर यहाँ मैले एउटा अडियो हाल्ने छु। यो अडियो हाल्ने छु। यहाँनेरि मैले अडियो हालिसकेको छु। यहाँनेरि हेर्न सक्नुहुन्छ यो चाहिँ जाँदै गर्दाखेरि चाहिँ हाम्रो साउन्ड चाहिँ बिस्तारै स्लो हुँदै गएको छ। यसलाई अन्तिमसम्म नै साउन्ड बजोस् भन्नको लागि तपाईले यहाँनेरि सेटिङमा जानुपर्ने हुन्छ। यतापट्टि लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ शेयरको मुनि सेटिङ रहेको छ। त्यहाँ गएर तपाईले यहाँनेरि अडियो फेड आउट भनेको छ। यहाँ तपाईले यसलाई 0 मा लगेर छोड्नुपर्ने हुन्छ। अब तपाईले यहाँनेरि फेरि प्ले गर्ने भने यो पुरै बज्ने छ। यहाँनेरि हेर्न सक्नुहुन्छ यसलाई यो गीतलाई यहाँदेखि पछाडी ट्रिम गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले गीतमा सिलेक्ट गर्नुपर्ने हुन्छ र यहाँ तपाईलाई सिजरको अथवा कैँचीको अप्सन दिएको छ। यहाँ तपाईले ट्रिम टु राइट अफ प्लेड भनेर यति काट्नुपर्ने हुन्छ। अब तपाईले यसलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ। यहाँनेरि हेर्न सक्नुहुन्छ यसलाई म एक्सपोर्ट गर्ने छु र एक्सपोर्ट भन्ने अप्सन यहाँ रहेको छ। यहाँनेरि म तपाईलाई एउटा प्ले गरेर पनि देखाउने छु। यहाँनेरि हेर्न सक्नुहुन्छ यसलाई म प्ले गर्ने छु। अब यो प्ले हुँदा चाहिँ यस्तो खालको देखिने छ। अब यसलाई म ब्याक जाने छु। त्यस्तै तपाईले चाहिँ यहाँनेरि हेर्न सक्नुहुन्छ यसको ठाउँमा तपाईले कुनै पनि घडीहरुलाई पनि राख्न सक्नुहुन्छ। जस्तो म यहाँनेरि एउटा घडीलाई राख्ने छु। यहाँनेरि हेर्न सक्नुहुन्छ यदि तपाईको प्रोडक्ट घडी छ भने घडीलाई पनि राख्न सक्नुहुन्छ। यहाँ यसरी सेम प्रोसेस हो। यहाँनेरि अन सेलमै जानुपर्ने हुन्छ। त्यसपछि यहाँ तपाईले स्पेशल अफर लेख्नुपर्ने हुन्छ। त्यस्तै SPECIAL स्पेशल अफर। त्यस्तै यहाँनेरि तपाईले सेल लेख्नुपर्ने हुन्छ। सेल अप टु 50% यहाँनेरि तपाईले त्यस्तै अफ त्यस्तै यहाँनेरि तपाईले पुरानो प्राइस हाल्न सक्नुहुन्छ। ₹60 नयाँ प्राइस ₹30। त्यस्तै यहाँनेरि तपाईले अर्डर नाउ यहाँनेरि हेर्न सक्नुहुन्छ। यसरी नै तपाईले बनाउन सक्नुहुन्छ। यसलाई पनि म प्ले गरेर देखाउने छु। यहाँनेरि हेर्न सक्नुहुन्छ यसलाई पनि म एक्सपोर्ट गर्ने छु। सो साथीहरु तपाईले चाहिँ यसरी कुनै पनि आफ्नो अनलाइन प्रोडक्टको चाहिँ एडभर्टाइजमेन्ट भिडियोहरु बनाएर आफ्नो बिजनेसलाई चाहिँ तपाईले अझै बढाउन सक्नुहुन्छ, ग्रोथ गर्न सक्नुहुन्छ। सो कस्तो लाग्यो तपाईलाई आजको यो भिडियो? यदि तपाईलाई साँच्चै नै हेल्पफुल भयो भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकन दबाइदिनुहोस् ताकि हामीले कुनै पनि नयाँ यस्तै विज्ञान र प्रविधिसँग सम्बन्धित भिडियो हाल्ने बित्तिकै यसको नोटिफिकेसन तपाईलाई मिल्दै जाओस्। सो यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद।